Namaste everyone. Welcome back to my new video and hope you guys are fine. अहिले चाहिँ हामी अनि यो कलङ्कीको जाममा छौँ हैन। अब यहाँबाट कलङ्की अन्डरग्राउन्डतिरबाट तपाईहरुलाई लग्ने विचार गरेर हामी चाहिँ कलङ्की अन्डरग्राउन्ड तर्फतिर जाँदै छौँ यो जामको बाटो छोडेर। हाम्रो डेस्टिनेसन चाहिँ आजको सर्ट एन्ड स्वीट लामसाङ भन्ने ठाउँसम्मको हुन्छ। हामी चाहिँ अनि दुईटा बाइक, यो पछाडिको अपाचेमा एउटा भाइ र मेरो साथी थापा अनि मेरो बाइकमा म र मेरो साथी कलङ्कीको यो अन्डरग्राउन्ड हुँदै हाम्रो डेस्टिनेसन तर्फ लाग्दैछौँ। अनि यो राइड चाहिँ हामीले लकडाउन हुनुभन्दा केही दिन अगाडि मात्र गरेको थियौँ हैन। फेरि लकडाउनको बेला कहाँ जानुभएको भन्नु होला, यु गाइज क्यान सी इट हैन, गाडीहरू गुडेको देखेर। अनि यो चाहिँ हेटर्सहरूको लागि अहिले नै भनिदिइहालेको, फेरि कोही न कोही चाहिँ आउँछ कि लकडाउनको बेला कहाँ जाने यतिकै भिडियो नहेरिकन कमेन्ट गर्ने कोही न कोही चाहिँ हुन्छ। त्यही भएर त्यो मान्छेको लागि हो यो चाहिँ हैन। हामी चाहिँ लकडाउनभन्दा अगाडि नै गरेको राइड हो यो चाहिँ। अहिले चाहिँ हामी एकान्त कुना पुग्यौँ हैन। यो मेरो साथीलाई चाहिँ बाइक चलाउँदा चलाउँदा नाच्न मन लाग्यो, त्यही भएर अगाडि डान्स स्टेप गर्दै बसिरहेछ हैन। बाइक चलाउनु चाहिँ मेरो साथी हो अनि म चाहिँ योपालि पिलियन राइडर भएर पछाडि बसेर जाँदैछु हैन। यो जर्नीमा अब यसो एक्सपल्सको पछाडिको सिटको पनि कस्तो छ एक्सपिरियन्स यसो गरौँ भनेर म चाहिँ पछाडि बसेर जाँदैछु योपालि। यु गाइज किप वाचिङ टिल द इन हैन। म चाहिँ फेरि अब एकछिनमा अर्को ठाउँमा फेरि भेट्नेछु तपाईँहरूलाई। अहिलेको लागि चाहिँ यो भिडियो म्युजिकसँग रमाइलो गरिदिनु होला, त्यही हो। यु गाइज किप वाचिङ। फाइनली हामी चाहिँ अहिले धुलीखेल आइपुग्यौँ हैन। अब कोटेश्वरतिरको जाम यताउता सब काटेर अहिले चाहिँ हामी धुलीखेल आइपुग्यौँ। अनि मेरो राइटबाट यो बस गएकोतिरबाट गयो भने चाहिँ सिन्धुलीतिरबाट इस्ट नेपाल पुग्छ हैन। अनि हामी चाहिँ सिधै धुलीखेलतिरबाट लेफ्ट हुँदै दोलाल घाटको बाटो जाने हो हामी चाहिँ। अहिलेसम्म चाहिँ राइड रमाइलो भइरहेछ हैन। जो यहाँसम्म चाहिँ चिलवाला राइड हैन, मजाले आयौँ हामी हैन। ड्रोन सेट है गाइज, ड्रोन सेट। यो ठाउँलाई चाहिँ जिर्किलो भन्छ हैन। अनि यताबाट राइट गयौँ भने चाहिँ हामी दोलाल घाट पुग्छौँ। अहिले हामी गइरहेको बाटो अनि सिधै गयो भने चाहिँ मेलम्ची पुग्छ त्यो बाटो चाहिँ हैन। हामी चाहिँ अहिले दोलाल घाट हुँदै जाने। यो चाहिँ अब के भन्ने, अब यो चाहिँ राइडको अलिकति स्याड मोमेन्ट भनौँ न। यहाँनिर चाहिँ यस्तो हेर्नु पर्यो हैन। अनि जसले यो मान्छेहरू आफै जानी गर्ने हो कि अब के गर्ने हो हैन। जसले जसरी गरे पनि यसले नेचरलाई धेरै नै हार्म गर्छ। त्यही भएर प्लिज मेरो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ अब यस्तो चाहिँ नगरिदिनु होला प्लिज हैन। त्यही हो, सेभ नेचर अनि सेभ अर्थ, त्यही हो। अब अरू त के भन्नु, अब यस्तो बवालै आगो लागेको थियो कि यहाँनिर। अब त्यहाँ साइडमा बस्न पनि गाह्रो थियो, खरानीहरू उडेर आएर यस्तो डेन्जरै भइरहेको थियो कि त्यहाँ तातो, त्यस्तो गर्मी ठाउँमा अझ त्यस्तो भइरहेको थियो।
के भन्ने अब। हामी चाहिँ त्यहाँ अब सानोतिनो ड्रोन सट हानेर फेरि अगाडि बढ्यौँ हामी चाहिँ दलाल घाटतिर। यत्तिकैमा हामी चाहिँ राइडको रमाइलो लिँदै अब दाजुभाइ 4जना हामी चाहिँ दलाल घाट बजार पुग्यौँ होइन। अब चाहिँ हामी दलाल घाट पुलतर्फबाट जाँदैछौँ, जहाँ चाहिँ सबजना राइडरहरू राइड गएको बेला फोटो खिच्ने गर्छन्। तर हामी चाहिँ योपालि फोटो नखिचिकन उतापट्टि काम भएको भएर फोटो नखिचिकन दलाल घाटको माछा पनि नखाइकन हामी चाहिँ हाम्रो राइड सिधै कन्टिन्यू गरेर गयौँ हामी चाहिँ दलाल घाटबाट। अनि अहिले चाहिँ यो हाम्रो ब्रेक चाहिँ सिधै काठमाडौँबाट यहीँनिर हाम्रो डेस्टिनेसनभन्दा 15-20 मिनट अगाडि मात्र हामीले ब्रेक लियौँ होइन। यहाँ चाहिँ एकदम गर्मी नै भएर हाम्रो राइडरहरूलाई हेर्न सक्नुहुन्छ होइन, 2जना राइडरहरूलाई एकदम गर्मी भएर यस्तो पाक्ला जस्तो थियो त्यहाँको वेदर होइन, यस्तो गर्मी थियो। त्यही भएर हामी चाहिँ यहाँ बसेर एउटा चिसो ब्रेक लिएर हामी चाहिँ फेरि अगाडि बढ्दैछौँ। यो चाहिँ हामी खाडी चौर भन्ने ठाउँ आइपुग्यौँ होइन। अनि यो ठाउँ चाहिँ साथी चाहिँ फर्स्ट टाइम आएको रहेछ, त्यही भएर साथीलाई चाहिँ बजार चाहिँ राम्रो लाग्यो अरे भनेर हातले सिग्नल दिँदैछ मलाई होइन, यु गाइज क्यान सी इट। अनि त्यसपछि हामी 5 मिनट 10 मिनट जस्तोमा हाम्रो डेस्टिनेसन चाहिँ पुग्छौँ अब चाहिँ। खाना टाइम कति बजे? 1 बजे होला। लामसाङ भन्ने ठाउँमा होप यु गाइज लाइक दिस भिडियो होइन। अनि यो भिडियोले यस्तो नेगेटिभ न्युजहरू आइरहेको बेला, अब यस्तो नराम्रो कुरा सुन्नु परिरहेको बेला तपाईँहरूको माइन्ड एकछिन भए पनि डाइभर्ट गर्यो होला। अनि त्यही हो, अर्को भिडियोमा चाँडै नै भेटौँला। टिल देन अलवेज लिभ योर ड्रिम एन्ड स्टे सेफ, लभ यु अल एन्ड टेक केयर अफ योर सेल्फ। बाई बाई।